तपाईं अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम मेरो जिन्दगीको कथा। मेरो जिन्दगीको कथा। मेरो जिन्दगीको कथा। आदरणीय श्रोता, तपाईं अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम मेरो जिन्दगीको कथा। तपाईंको साथमा छु कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी। देश विदेशमा छरिएर रहनु भएका मेरा लाखौं लाख तपाईं आदरणीय श्रोता, स्कट नेपाल अनलाइन युट्युब च्यानल मार्फत हाम्रो यस कार्यक्रमलाई विश्वभरबाट एकैसाथ सुनिरहनु भएको छ। आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु सत्य घटनामा आधारित एउटा कारुणिक कथा आमाबाट। तिमी कति अभागी रहिछौ आमा, आज तिम्रो यो गति हुँदा पनि रमिता हेरेर बस्नु सिवाय अरू केही गर्न सकेन तिम्रो यो नालायक कुपुत्र र लाचारी छोरो भनौँदाले। आजभन्दा करिब 34 वर्ष अगाडि तिम्रो कोखबाट जब म घरको ज्येष्ठ सुपुत्रको रूपमा जन्मिए, त्यस बखत तिम्रो मुहारमा कति खुसियाली छाएको थियो होला आमा, कति खुसियाली छाएको थियो होला। हाम्रो सन्तानको कुल धान्ने छोरो जन्मियो भनेर, तर विडम्बना आमा, तर विडम्बना। भाग्यको खेल भनौँ कि नियतिको झेल भनौँ, या त पूर्वजुनीमा गरेको आफ्नो कर्मको फल भनौँ, खै के भनौँ आमा, खै के भनौँ। जन्मिएको 7 महिनामा जब मलाई पोलियो रोगले छोयो, शरीरभरि जताततै यत्र तत्र नासपातीका दाना जस्ता घाउहरू निस्किए, छाताको करङ तताएर गाउँको थोरेक पाजेठो राईले मेरो शरीरमा भएको सबै घाउ फुटाइदियो। तर मुटुको अगाडिपट्टि छातीमा भएको मेरो नासपातीको दाना जस्तो घाउ फुटाउनमा तिमीले किन कन्जुस्याई गर्यौ आमा, तिमीले किन कन्जुस्याई गर्यौ। पानी झरी र चर्का घामको पनि कुनै प्रवाह नै नगरी रगत र पिपको आहालमा डुबेको तिम्रो यो नालायक कुपुत्रलाई डोकोमा बोकी बोकी सयौँ पटक किन भए जतिका अस्पताल लग्यौ। आखिर तिमीले जति नै प्रयत्न गरे पनि तिम्रो केही सिप लागेन आमा, तिम्रो केही सिप लागेन। मेरो छातीमा बाँकी रहेको त्यो जाबो एउटा घाउलाई पनि छाताको करङ तताएर एकचोटि चुइँ पारिदिएको भए बरु टन्टै त साफ हुने थियो नि आमा। यो नियतिले खेलेको अनौठो खेलसँग तिमीले हार्यौ आमा, तिमीले हार्यौ, बस तिमीले हार्यौ। अन्ततः परिणाम स्वरूप यस्तो भइदियो कि न त तिम्रो नालायक छोरो अपाङ्ग हुनबाट बच्यो, न त तिम्रो सम्पत्ति नै जोगियो। म लाचार छु आमा, म लाचार छु। जुन सम्पत्ति तिमीले मेरो उपचारका निम्ति सिद्ध्यायौ, आफू सुकुम्बासी भयौ, आज त्यो सम्पत्ति तिमीसँग थियो भने तिमी यसरी जिउँदैमा हजारौँ पटक मर्नुपर्ने त थिएन होला आमा। र मैले पनि यो समाजको नजरमा आफ्नो लङ्गडो शरीर घिसार्दै सङ्घर्ष गर्नुपर्ने त थिएन होला। त्यही दिन सकिएको थियो मेरो दुःख आमा, बस त्यही दिन। तर तिम्रो म प्रतिको जुन त्यो झिनो मायाले आज म पनि जिउँदैमा पटक पटक मरिरहेको छु आमा, तिमी जस्तै हजारौँ पटक मरिरहेको छु, यानि कि जिउँदो लास भएर बाँचिरहेको छु। त्यो कालो दिनलाई आज पनि म स्मरण गर्न सक्छु आमा। तिम्रो न्यानो काखमा लुटुपुटु भएर तिमीले अत्यन्तै स्नेहपूर्वक दिएको गुन्द्रुक र ढिँडोको अपमान गर्दै एउटा कुशल गायक बन्ने ठुलो सपना बोकेर जब नेपालको राजधानी यानि कि सबैको सपनाको सहर काठमाडौँ आएको पनि आज 17 वर्ष पुरा भएछ आमा, आज 17 वर्ष पुरा भएछ।
आज सम्झना चाहन्छु आमा, त्यस बखत तिमीले मलाई भनेकी थियौ, काठमाडौँ सहर भनेको बाउले खाए छोराले हेरिरहने ठाउँ हो। तैले आफ्नो सपना पुरा गर्न धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ छोरा, धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। आफ्नी आमाले काटेको र अर्काकी आमाले चाटेको आकाश पातालको फरक हुन्छ छोरा। त आफ्नी आमालाई रुवाएर त्यो बिरानो मुलुकमा नजा छोरा, त्यो बिरानो मुलुकमा नजा। त आफै अशक्त छस्, त्यहाँ तँलाई कसले हेरचाह गर्छ। जे भए नि म तेरी जन्मदिने आमा हुँ, तँलाई यो घरमा के कुराको कमी भयो र मेरो मायामा के कमी छ। मेरो वचन गला लाग्ला छोरा, मेरो वचन गला लाग्ला, तर म अभागी तिम्रो वचनलाई लत्याएर आफ्नै घमण्डले तिम्रो न्यानो काख छोडेर यो बिरानो मुलुकमा आएँ आमा, यो बिरानो मुलुकमा आएँ। हो आमा, तिमीले वास्तवमै सही भनेकी रहिछौ, आज मलाई तिम्रो वचन साँच्चै नै गला लाग्यो आमा, साँच्चै नै गला लाग्यो। यो बिरानो सहरमा आफूले चिनेको जानेको कोही थिएन आमा, र आफ्नो भन्ने पनि कोही थिएन। धरानबाट नाइट बस चढेर जब म काठमाडौँ आइपुगेँ, गाउँघरमा जन्मिएको म जस्तो पाखे त्यसमाथि पनि आफ्नो लङ्गडो शरीर। नाइट बसले गोङ्गबुको नयाँ बस पार्कमा ल्याएर मलाई झारिदियो आमा। तिमीलाई थाहा छ आमा, यो काठमाडौँको झिलिमिली सहर, चारैतिर पहाडभन्दा ठुला ठुला घरहरू, कता जाने के गर्ने। एकछिन त म अलमल्लमा परेँ आमा, बस अलमल्लमा परेँ। केही बेर पछि नजिकै रहेको एउटा गेस्ट हाउसमा गएर बसेँ। गेस्ट हाउसमा बसेको एक हप्ता मात्रै बितेको थियो आमा, एक हप्ता मात्रै बितेको थियो। आज सुनाउँदैछु आमा म तिमीलाई मेरो जिन्दगीको त्यो कहाली लाग्दो कथा, बस आज सुनाउँदैछु। एक दिन त्यही होटलमा बस्ने एकजना ग्राहकले मलाई सोध्यो, आमा भाइ तिम्रो घर कहाँ हो, नाम के हो। होटलमा बसेको पनि यत्रो दिन भइसक्यो, यस्तो अवस्थाको मान्छे काठमाडौँ किन आएको बाबु। उसको त्यो म प्रतिको जुन स्नेह देखेर मैले पनि उसलाई म काठमाडौँ आउनुको उद्देश्य र मेरो सपनाहरूको बारेमा सुनाएँ आमा, दिल खोलेर सुनाएँ। मेरो कुरा सुनिसकेपछि उसले म प्रति अत्यन्तै दयाको भाव देखाउँदै भन्यो, आमा बाबु तिमीलाई देखेर मेरो मन साह्रै रोयो, गायक बन्न त पैसा चाहिन्छ, हुन त म रेडियो नेपालको कर्मचारी हुँ, तिम्रो यो शारीरिक अवस्थालाई हेरेर म केही छुट गराइदिउँला, तिमीसँग कति पैसा छ। उसले मलाई दयाको पात्र बनाएर आफ्नो जिब्रो चुकचुकाउँदै भावुक हुँदै यसै भन्यो, आमा बस यसै भन्यो। मलाई के थाहा आमा, उसले मेरो सोझोपनको फाइदा यसरी उठाउला भनेर। फेरि उसको निधारमा लेखेको पनि त थिएन नि आमा, सज्जन हो कि फटाहा हो भनेर। आफूसँग भएको 4,000 रुपैयाँ सर्लक्क झिकेर दिएँ आमा, बस सर्लक्क झिकेर दिएँ। त्यसपछि के भयो तिमीलाई थाहा छ आमा। मैले 4,000 रुपैयाँ उसलाई दिइसकेपछि
रेडियो नेपालमा गीत गाउनका लागि मेरो नाम दर्ता गराउन हिँडेको त्यो मान्छे त्यस दिनबाट कहिल्यै फर्किएन आमा, बस कहिल्यै फर्किएन। उसले आफ्नो नाम धनबहादुर अधिकारी भनेर मलाई बताएको थियो। म उसलाई खोज्दै रेडियो नेपालसम्म पुगेँ आमा, तर त्यहाँ मैले उसलाई पाउन सकिनँ। अनि उदास अनुहार लिएर त्यहाँबाट फर्किएँ आमा। अब त मसँग उदास र उजाडिएको मन बाहेक अरू केही पनि बाँकी रहेन आमा, बस केही पनि बाँकी रहेन। आफूसँग भएको रकम यसरी सबै उसैलाई सुम्पिएपछि अब मसँग फुटेको कौडी पनि रहेन आमा। ममा बाँकी रहे त केवल ऐनासरी फुटेका सपना र आफ्नो लङ्गडो शरीर। त्यसपछि मैले धेरै रातहरू सडकमा बिताएको छु आमा, धेरै रातहरू सडकमा बिताएको छु। सडकबाट अलिकति माथि उठेर एउटा कोठा भाडामा लिएर बस्न थालेँ, तर साथमा पैसा नभएपछि त्यो रित्तो कोठाले पनि मलाई कसरी इज्जत दिन्थ्यो र आमा। पत्रिका ओछ्याएर पत्रिका नै ओढेर नसुत्नुको विकल्प नै थिएन आमा मसँग, बस कुनै विकल्प नै थिएन। यसरी सुरु भए आमा मेरा सङ्घर्षका दिनहरू, बस यसरी सुरु भए। यी काठमाडौँका सडक र गल्लीहरूमा मैले घस्रिएरै यात्रा गरेको छु आमा, तर आज यत्रो वर्षको सङ्घर्षले खोइ मलाई के दियो आमा, खै मलाई के दियो। आज म कुनै एउटा युद्धमा हारेर ढलेको सिपाही जस्तै भएको छु आमा। थाहा छैन आमा, समयले मलाई यो काठमाडौँसम्म डोर्याएर ल्यायो। अब भोलि यहाँबाट फेरि कता लैजाने हो आमा। तर मलाई आफ्नो भाग्यले जता पुर्याए पनि तिमी चाहिँ मलाई सम्झेर नरौ है आमा। यति मात्र सम्झनु, मेरा तीन भाइ छोराहरू थिए, एउटा छोरालाई सानैमा गुमाए, अब दुई भाइ मात्र बाँकी छन्, बस दुई भाइ मात्र। तिमीले यति मात्र सम्झनु है आमा, बस यति मात्र। मेरो यो उराट र उजाडिएको जिन्दगी देख्दा कहिलेकाहीँ त यस्तो लाग्छ आमा, एक बोतल मेटासिट ल्याएर घुटु घुटु पारिदिउँ, त्रिशुली नदीमा गएर झ्वाम्म फाल हानु, कसैले पनि नदेख्ने ठाउँमा गएर घाँटीमा पासो लगाएर आफ्नो प्राणै त्याग गरिदिउँ। तर मलाई तिम्रै मायाले रोक्छ आमा, बस तिम्रै मायाले रोक्छ। फेरि अर्को मनले सम्झन्छु आमा, यदि मैले साँच्चै नै यसो गरेँ भने यो नालायक कुपुत्रलाई सम्झेर मेरी आमा कति रुन्छेऊ होला। मर्नु नै सबै समस्याको समाधान त पक्कै होइन नि अघि आमा, त्यसैले त आज पनि म जिउँदो लास भएर बाँचिरहेको छु आमा, बस जिउँदो लास भएर बाँचिरहेको छु। सँगै सङ्घर्ष गरेका साथीहरू आज राष्ट्रिय कलाकार बनेर देश विदेशलाई पानीको पँधेरो बनाइरहेका छन्। सङ्घर्षकालमा म बिना खाना नै नरुच्ने, एकछिन मलाई नदेख्दा पानी बिनाको माछो जसरी तडपिन्छ त्यसरी नै तडपिने मेरा हितैषी मित्रहरूले पनि आज राष्ट्रिय कलाकारको उपाधि पाएपछि मलाई चिन्न छोडेका छन् आमा, मलाई चिन्न छोडेका छन्। तर मेरो लागि त मेरो अपाङ्ग शरीर नै पो तघारो बन्यो कि क्या हो आमा, मेरो अपाङ्ग शरीर नै पो तघारो बन्यो कि क्या हो। नत्र त म भित्र भएको कला म जस्तो अपाङ्ग पक्कै थिएन होला, कि त म भित्र भएको कला पनि म जस्तै अपाङ्ग पो रहेछ र यो साङ्गीतिक आकाशमा एउटा सानो स्थानसम्म पनि नपाएको हो कि कुन्नी। चाहे जे होस् आमा, आफ्नो अपाङ्ग शरीरलाई घिसार्दै
यो काठमाडौँ सहरको उकुस मुकुस र धुलो मैलोमा लडबडिँदै हजारौँ चुनौतीहरूको सामना गर्दै आफ्नो यात्रालाई निरन्तर अगाडि बढाउने कोसिस गरिरहेको छु आमा, निरन्तर अगाडि बढाउने कोसिस गरिरहेको छु। खै कहाँ गएर टुङ्गिने हो मेरो जिन्दगीको यात्रा, कहाँ गएर पूर्णविराम लाग्ने हो मेरो लाखौँ सपना र खुसीहरूमा। जुन दिन मेरा सपनाहरू पुरा हुन्छन् त्यो दिन सायद तिमी पनि मेरो साथमा हुन्नौ होला है आमा। त्यसपछि मैले जिन्दगीमा सङ्घर्ष गर्नुको कुनै औचित्य रहँदैन आमा, कुनै औचित्य रहँदैन। र एउटा कुरा सत्य हो आमा, यो मेरो सङ्घर्षको घडीमा तिमीलाई केही तलमाथि मात्रै भयो भने मैले पनि यो दुनियाँबाट तिमीले राखिदिएको नामलाई अवश्य मेटाइदिनेछु आमा, अवश्य मेटाइदिनेछु। म सानो छँदा तिमीले रिस उठेका बेला मलाई भन्ने गर्थ्यौ नि आमा, तँ कुञ्जुनीको मेरो साहु रहेछस्, कति दुःख दिन्छस्, बरु उही बेलामा मरिदिएको भए पनि त हुन्थ्यो नि। तिमीलाई मैले कति धेरै दुःख दिन्थेँ है आमा। तिमीले ठिकै भनेकी रहेछौ आमा, तिमीले ठिकै भनेकी रहेछौ। म तिम्रो मात्रै साहु नभएर सबैको साहु नै रहेछु आमा, सबैको साहु नै रहेछु। सबैको साहु मात्र होइन आमा, म त यो धरतीको बोझ पनि रहेछु। सबैले मलाई ऋणी बनाए आमा, सबैले मलाई ऋणी बनाए। आज पनि मैले आँसु सरीका गाँस निलिरहनु परेको छ आमा। सायद पूर्वजुनीमा मैले पनि कसैको हात खुट्टा भाँचिदिएको थिएँ होला है आमा, त्यसैले त मलाई पनि यो जुनीमा भगवान्ले यस्तो लङ्गडो बनाइदिए। तर आमा, यो मेरो सङ्घर्ष थलो काठमाडौँलाई कुनै दिन मैले छोड्नु परेछ भने म कता जान्छु, के गर्छु, आफैलाई थाहा छैन आमा, म आफैलाई थाहा छैन। त्यस बखत तिमी आफूलाई सम्हालेर बाँच है आमा। यो तिम्रो नालायक कुपुत्रको वियोगमा कति पनि विचलित नभए है आमा, बिन्ती छ आमा, कति पनि विचलित नभए है। आज तिमी कति पीडामा छेउ म पनि तिम्रो ठाउँमा बसेर हेर्न सक्छु आमा। घरको र सारा परिवारको सुख दुःखमा साथ दिने तिम्रो माइलो छोरो मात्र थियो आमा, त्यो अभागी माथि पनि दैवदशा लाग्यो। आज अशक्त भएर बिचरा तिम्रै काखमा लडिरहेको छ आमा, बस तिम्रै काखमा लडिरहेको छ। जस्तो सुकै परिस्थिति आए पनि जुधेर सामना गर्न सक्ने तिम्रो कान्छो छोरो आज आवारा र गुन्डाको नाइके बनेर आफ्नै दुनियाँमा दौडिरहेको छ आमा, बस आफ्नै दुनियाँमा दौडिरहेको छ। बुढापाकाहरूले भन्ने गरेको उखान टुक्का आज साँच्चै नै तिम्रो जिन्दगीसँग मेल खाएको छ नि है आमा, साँच्चै नै तिम्रो वास्तविक जिन्दगीसँग मेल खाएको छ। बाह्र छोरा तेह्र नाति, बुढाको धोक्रो काँधै माथि, हो यस्तै भइरहेको छ आमा आज तिम्रो जिन्दगीमा, बस यस्तै भइरहेको छ। आज दिल खोलेर एउटा कुरा भन्न चाहन्छु आमा, दिल खोलेर एउटा कुरा भन्न चाहन्छु। यो संसारमा जति पनि मानिसहरू जन्मिए र अब जति पनि जन्मन्छन् तिनीहरू सबैको नाता चार चिजसँग मात्र गाँसिएको छ आमा, मात्र चार चिजसँग गाँसिएको छ। आमा, बाबा, धरती र आकाश। आजभन्दा अगाडि जो जो जन्मिए तिनीहरू सबैले यही धरतीमा टेके र खुल्ला आकाशलाई छानो बनाए। अहिले जति पनि जन्मिरहेका छन्
र अब जति पनि जन्मिने छन् तिनीहरूले पनि यही धरतीमै टेक्ने छन् र त्यही खुल्ला आकाशलाई नै छानो बनाउने छन्। यो त प्रकृतिको नियम नै रहेछ आमा, यो त प्रकृतिको नियम नै रहेछ। धन सम्पत्ति घर बङ्गला साथी भाइ इष्ट मित्र नाता कुटुम्ब र स्वास्नी छोराछोरी यी त सबै पछाडि जोडिएका सम्बन्ध हुन् आमा, बस सबै पछाडि जोडिएका। र अन्तमा तिमी पनि भगवान्सँग यही प्रार्थना गर है आमा, बस यही प्रार्थना गर। तिम्रो कोखबाट जन्मिएको म जस्तो नालायक कुपुत्र र लाजार छोरो यो संसारका करोडौँ आमाहरूको कोखबाट नजन्मिउन् भनेर, अनि तिमी जस्तै अभागी ती करोडौँ आमाहरूलाई पनि यही आशीर्वाद देऊ आमा, बस यही आशीर्वाद देऊ। तिम्रो छोरो जस्तो नालायक कुपुत्रको यो धरतीमा जन्म हुनुभन्दा बरु ती करोडौँ आमाहरूको कोख बाँझै रहोस् भनेर आमा, बस बरु कोख नै बाँझो रहोस् भनेर। आदरणीय श्रोता, तपाईँले अहिले भर्खरै सुन्नुभयो कार्यक्रम मेरो जिन्दगीको कथा अन्तर्गत आमा। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँभित्र पनि गुम्सिएर बसेका यस्तै वास्तविक कथा व्यथा र सत्य तथ्य घटनाहरू छन् भने हामीलाई इमेल गरेर पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल रहेको छ bhjandri@nilmani@gmail.com। र तपाईँहरू मेरो फेसबुकसँग पनि जोडिन सक्नुहुनेछ, मेरो फेसबुक आइडी रहेको छ nilmani bhjandri। अन्तमा यो कार्यक्रम मेरो जिन्दगीको कथालाई प्रचार प्रसारमा सहयोग पुर्याउनु हुने एक कुशल पत्रकार मेरा अनन्य मित्र टीका अधिकारीलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै रोचक र रमाइला प्रस्तुतिहरूलाई सुन्नका लागि स्कट नेपाल अनलाइन युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म निलमणि भण्डारी पनि बिदा चाहन्छु। सुखी रहनुहोला, खुसी रहनुहोला। कार्यक्रम मेरो जिन्दगीको कथालाई सदैव माया गरिदिनुहोला। तपाईँ सम्पूर्ण आदरणीय श्रोताहरूको जय होस्। हवस् त, नमस्कार।